इन्टरनेशनल फ्लाइटमा मिल, स्न्याक्स, ड्रिङ्क फ्रीमा पाइन्छ। त्यो बाहेक पनि अरू धेरै कुराहरू छन् जुन चाहिँ सित्तैमा पाउन सक्छौँ, जुन हामीलाई थाहा नहुन सक्छ। ल आउनुहोस् चिलगाडीको आजको यो भिडियोमा प्रस्मिता तपाईलाई यो बारे जानकारी दिन्छु। हामी धेरैले युज गर्ने, सधैँ युज गर्ने वाइफाई। ओहो, वाइफाई पनि फ्रीमा पाइन्छ भन्नुहुन्छ भने कति एयरलाइन्सहरूले चाहिँ फ्री वाइफाई पनि दिन्छ। तर त्यसको लागि चाहिँ तपाईले त्यो एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर नम्बर चाहिँ लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाई वेबसाइटमा जानुपर्छ। वेबसाइटमा गएर साइन अप गरेर उनीहरूले एउटा नम्बर दिन्छ। अब त्यो नम्बर लिइसकेपछि चाहिँ तपाईले अन बोर्ड जुन फ्लाइटको टाइममा चाहिँ त्यहाँ युज गर्न सक्नुहुन्छ है। कति एयरलाइन्सले जस्तो सिङ्गापुर एयरलाइन्सले तपाईले त्यो नम्बर लिनुभयो भने फ्रीमा वाइफाई दिन्छ। त्यो नम्बर लिनुभयो भने तपाईले वाइफाई मात्र हैन, भविष्यमा अपग्रेड पाउनु पनि सक्नुहुन्छ। त्यही भएर त्यो एउटा प्रोग्राम चाहिँ तपाई कुनै एयरलाइन्स चाहिँ फ्रिक्वेन्टली ट्राभल गरिरहनु भएको छ भने फ्रिक्वेन्ट फ्लायर नम्बर लिनु चाहिँ राम्रो हो। त्यो चाहिँ एउटा प्लस पोइन्ट हो है। अब वाइफाईको कुरा गरे, त्यो बाहेक पनि अरू कुराहरू कति फ्रीमा पाउँछ, जस्तै अम्युनिटी किट। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने तपाई जब प्लेन चढ्नुहुन्छ, प्लेनमा चढिसकेपछि चाहिँ भित्र सिटमा गएर बस्नुहुन्छ, कहिलेकाहीँ चाहिँ सिटमै राखिदिएको हुन्छ, एउटा पाउच जस्तो राखिदिएको हुन्छ। त्यो पाउचभित्र चाहिँ तपाईलाई मोजा, त्यसै गरेर ब्रस, मन्जन, काइयो, आई मास्कहरू चाहिँ राखिदिएको हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो कुराहरू तपाई बसेको सिट भन्दा अगाडिपट्टि एउटा पकेट जस्तो हुन्छ, त्यसमा अलिकति आदि देखाएर पनि यसरी राखिदिएको हुन्छ। अब कतिजनाले चाहिँ फर्स्ट टाइम ट्राभल गरेको भएर ओहो यो किट युज गर्यो भने पैसा लाग्छ कि मैले लिएर जानुहुन्न कि भनेर लिन पनि डराउनुहुन्छ। हैन, तपाई बसेको सिटमा इनकेस कुनै सामान छ भने चाहिँ फ्रीमा हुन्छ, तपाईले त्यो मजाले युज गर्न सक्नुहुन्छ। अहिले त कति एयरलाइन्सहरूले के पनि गरेको छ भने त्यो अम्युनिटी किटहरू चाहिँ तपाईको सिटमा नराखेर टोयलेटमा चाहिँ ओपन गरेर, जस्तो प्याकेटमा हुन्छ ब्रसहरू हैन, त्यो चाहिँ यसरी टोयलेटभित्र पनि राखिदिएको हुन्छ। हो, त्यस्तो सामानहरू पनि तपाईले मजाले फ्रीमा युज गर्न सक्नुहुन्छ। अनि मेरो सिटमा छैन, मलाई ब्रस चाहिएको छ, मलाई काइयो चाहिएको छ, म पहिला ट्राभल गर्दा त दिएको थियो, यसपालि दिएन भनेर अड लागेको छ भने तपाईले त्यो कुरा चाहिँ क्रुसँग पनि सोध्न सक्नुहुन्छ, क्रुसँग पनि माग्न सक्नुहुन्छ। उनीहरूले छ भने त्यो कुरा चाहिँ तपाईलाई ल्याएर मजाले ह्यान्डओभर गर्छ र तपाईले मजाले युज गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै चाहिँ अर्को कुरा भनेको वाटर बोतल। तपाई ट्राभल गर्दाखेरि तपाईले चाहिँ कतिचोटि पानी मागेर खाइरहनु मलाई त अप्ठ्यारो लाग्यो भनेर भन्नुहुन्छ भने तपाईले क्रुलाई चाहिँ फर्स्टमा नै मलाई ग्लासमा पानी होइन, मलाई एउटा वाटर बोतल चाहिँ ल्याएर देऊ, त्यो वाटर बोतल दिइसकेपछि म आनन्दले बस्न सक्छु, आनन्दले खान सक्छु भनेर भन्न पनि मजाले भन्न सक्नुहुन्छ। नर्मली वाटर बोतलहरू चाहिँ फर्स्ट क्लास, बिजनेस क्लासहरूलाई चाहिँ यसै प्रोभाइड गर्छ। तर इकोनोमीमा चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ तपाईले माग्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ अर्को कुरा भनेको तपाईको सिटमा के हुन्छ, ब्ल्याङ्केट र पिलो। एयरक्राफ्ट चाहिँ एकदमै चिसो हुन्छ। जब फ्लाइट माथि माथि जान्छ त्यसपछि त्यहाँको टेम्परेचर, भित्रको टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ त्यहाँ एकदमै चिसो हुन्छ। अब हुन त हामीले ज्याकेटहरू पनि लगेको हुनसक्छ, अथवा ज्याकेट लगेको छ भने पनि ओभरहेड कम्पार्टमेन्टमा राखेको हुनसक्छ, कहिलेकाहीँ बिर्सेर चेक इन पनि गरिदिएको हुनसक्छ होइन। त्यस्तो बेलामा चाहिँ अब तपाईको सिटमै ब्ल्याङ्केट अथवा पिलो राखेको छ भने त्यो चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। तर त्यो ब्ल्याङ्केट र पिलो चाहिँ तपाईले घर चाहिँ लानु पाउनुहुन्न है। तपाईले सोधेर, क्रुहरूलाई सोधेर म लगौँ भन्यो भने त्यो डिफ्रेन्ट केस हो। तर एयरलाइन्सले चाहिँ त्यो कुरालाई चाहिँ फेरि रियुज गर्छ, धुन पठाउँछ, फेरि ल्याउँछ र रियुज हुन्छ। त्यही भएर चाहिँ तपाईले त्यहाँ सिटमा ब्ल्याङ्केट र पिलो मजाले युज गर्न सक्नुहुन्छ। तपाईलाई अझै जाडो भयो हैन, तपाईको एकछिन मानिलिउँ तपाईँ बसेको सिट चाहिँ पुरै खाली छ, तीनटै सिट खाली छ, तपाईलाई अझै जाडो भयो भने तपाईले साइडको ब्ल्याङ्केट, साइडको पिलो पनि युज गर्न सक्नुहुन्छ। हैन यो त अर्काको हो, मैले युज गर्नु हुँदैन, के भन्ला अरूले भनेर त्यो सोच्नै पर्दैन। तपाईको साइडमा छ भने मजाले युज गर्न सक्नुहुन्छ। र हैन तपाईको सिटमा अरू मान्छेहरू छ, साइडको सिटमा मान्छेहरू छ, तपाईलाई अझै जाडो भयो, पिलो पुगेन, तपाईँ विन्डो सिटमा हुनुहुन्छ अनि विन्डो सिटमा चाहिँ यसरी टाउको राखेर सुत्न मन लाग्यो भने पनि तपाईले क्रुलाई चाहिँ मलाई एक्स्ट्रा पिलो छ, एक्स्ट्रा ब्ल्याङ्केट छ, मलाई यतिले पुगेन भन्नुभयो भने पनि उनीहरूले ल्याइदिन्छ। तपाईले त्यो युज गर्न सक्नुहुन्छ फ्लाइट भरि नै, त्यसको लागि केही प्रब्लम छैन। र अर्को कुरा चाहिँ अलि
ओहो यस्तो कुरा भन्ने जस्तो लाग्ला, तर अलिकति इन्ट्रेस्टिङ पनि छ है। किनभने चाहिँ यो कुरा के हो भने तास तपाईँ फ्यामिलीसँग ट्राभल गर्दै हुनुहुन्छ होइन, तपाईँ बच्चासँग ट्राभल गर्दै हुनुहुन्छ। अब तपाईँले घरमा यसो बच्चालाई सिकाउनको लागि नम्बर 1 2 भनेर सिकाउनु भएको छ, अथवा खेल्नलाई पनि होइन, कहिलेकाहीँ एक्लै बोर भएर पनि तास खेल्ने मान्छेहरू कतिजना हुनुहुन्छ नि त। अनि त्यहाँनिर अब केही फन भएन, मुभी कति हेर्नु, गीत कति सुन्नु, अब दिक्क लाग्यो, अब यस्तो झ्याल खोल्दाखेरि बाहिर अँध्यारो छ के गर्ने भन्नुहुन्छ नि, तपाईँले प्लेनमा भएको क्रू, क्याबिन क्रू, एयर होस्टेजलाई चाहिँ तास छ भनेर सोध्नुभयो र उनीहरूसँग तास प्रोभाइडेड, जस तासहरू चाहिँ राखेको हुन्छ होइन स्टक। अब अरू प्यासेन्जरहरूले पनि माग्यो लग्यो भने त डिफ्रेन्ट कुरा, तपाईँले पाउनु भने डिफ्रेन्ट कुरा, तर तास छ भनेर भन्नुभयो भने तपाईँलाई त्यो पनि सित्तैमा दिन्छ। प्लेइङ कार्ड हुन्छ नि, हो तास पनि सित्तैमा दिन्छ। र त्यसै गरेर तपाईँले कहिलेकाहीँ चाहिँ प्लेनमा टोइलेट जाँदा केही गर्दाखेरि यसरी केही प्याकेटहरू खोल्दा तपाईँको घाउ भयो, तपाईँसँग ब्यान्डेड छैन, अब के गर्ने भनेर त्यस्तो अवस्थामा समातेर बस्ने अथवा हात धुने त्यसो नगर्नुहोस्। क्याबिन क्रूलाई चाहिँ तपाईँले इजिली भन्न सक्नुहुन्छ तिमीहरूसँग ब्यान्डेड छ, तिमीहरूसँग औषधि छ भनेर। किनभने क्याबिन क्रूहरू चाहिँ पहिल्यै प्रिपेयर हुन्छ, इन केस अफ इमर्जेन्सी केही भयो भने के गर्ने भनेर यस्तो सानो कुराहरू अथवा ठुल्ठुलो कुराहरू पनि उनीहरूले प्रिपेयर गरेको हुन्छ। त्यही भएर फर्स्ट एड सप्लाइज जस्तो ब्यान्डेडहरू, गजहरू केही हुन्छ नि त्यस्तो चाहियो भने चाहिँ तपाईँले क्याबिन क्रूलाई सोध्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँलाई टाउको दुख्यो, पेट दुख्यो होइन, तपाईँको औषधिको प्याकेट चाहिँ तपाईँले उसमा राख्नुभएको थियो, ब्यागमा राख्नुभएको थियो, ब्याग अरू पछाडि कहाँ सिट त्यो हुन्छ नि ओभरहेड कम्पार्टमेन्टमा चाहिँ आफ्नो ठाउँमा स्पेस नभएर अलिक पछाडि लगेर राखिदियो। अब आफ्नो ब्याग कहाँ खोज्ने, अब अथवा फ्लाइट गइरहेको छ त्यहाँनिर गएर खोलेर कसरी निकाल्ने, त्यस्तो बेलामा चाहिँ ओभर द काउन्टर मेडिसिन जस्तो आइबुप्रोफेन अनि सिटामोलहरू जस्तो पेट दुखेको बेलामा हुन्छ नि त्यस्तो कुराहरू चाहिँ तपाईँले क्रूसँग माग्न सक्नुहुन्छ। त्यस्तो बेलामा क्रूले चाहिँ तपाईँलाई औषधि पनि प्रोभाइड गर्छ। तर उनीहरूलाई चाहिँ आनन्द भन्नुपर्छ है, तपाईँले मलाई पेट दुखिरहेको छ यस्तो खालको औषधि छ, मलाई टाउको दुखिरहेको छ यस्तो खालको औषधि छ भनेर तपाईँले भनिसकेपछि उनीहरूले सोध्छ र तपाईँलाई दिन्छ। ल औषधिको कुरा पनि भयो। अब तपाईँलाई यसो मुभी हेर्न मन लाग्यो, आफ्नो हेडफोन बिर्सिनु भयो, अब के गर्ने? अब हेडफोन बिना त त्यहाँनिर लाउड स्पिकरमा त मुभी चल्दैन, किनभने प्लेनमा लाउड स्पिकरमा मुभी चल्ने हो भने इमेजिन गर्नुहोस् त त्यहाँनिर 100औं प्यासेन्जर हुन्छ, 100 200 300 400 प्लेन हेरेर फरक हुन्छ। सबैको लाउड स्पिकरमा चल्यो भने त त्यहाँ त कसको सुन्ने, कुन चाहिँ नोइजमा मुभी हेरेर छ नि अर्कोले गीत बजाइदियो भने कसरी सुन्ने? त्यही भएर एयरप्लेनमा चाहिँ हेडफोन भएन भने त्यो सुनिँदैन, लाउड स्पिकरमा सुनिँदैन। त्यही भएर हेडफोन चाहिँ तपाईँले क्याबिन क्रूसँग माग्न सक्नुहुन्छ। कति एयरलाइन्सहरूले चाहिँ के गर्छ भने तपाईँ जब बोर्ड गरिरहनु भएको हुन्छ नि, तर फेरि यसले बोर्ड गरिरहेको बेलामा दिन्छ भनेर फेरि त्यो ढुक्क नआउनुहोस् है, किनभने एयरलाइन्स र एयरपोर्टमा पनि फरक पर्छ। कुनै एयरपोर्टको त्यो हिँड्ने बाटोमा चाहिँ स्पेस भएर बाहिर पनि राखिदिन सक्छ होइन, कुनै एयरपोर्टमा चाहिँ अब त्यो जेट ब्रिज भन्छ होइन, अथवा अब कुनै देशमा चाहिँ रिमोटवाला गेट हुन्छ, त्यहाँ त यस्तो भर्याङ हुन्छ, भर्याङ बाहिर त राख्नु मिलेन। त्यही भएर देश र एयरलाइन्स अनुसार पनि फरक पर्छ। कसैले चाहिँ ढोका बाहिर नै राखिदिएको हुन्छ, आफैले टिप्दै अनि त्यसपछि प्लेनभित्र छिर्न पाइन्छ। कुनैमा चाहिँ होइन, तपाईँ सिटमा गइसकेपछि क्याबिन क्रूले हातमा ल्याइदिन्छ। माग्न चाहिँ तपाईँले अप्ठ्यारो मान्नु भएन है, किनभने यो सबै कुरा मैले आज जति पनि कुराहरू भनेको छु यो चाहिँ तपाईँले आफूले टिकट काटिसकेपछि इन्क्लुड हुन्छ र एयरलाइन्सले पनि यो कुराहरू चाहिँ तपाईँलाई सित्तैमा दिनुपर्ने हुन्छ। त्यही भएर यो कुराहरू तपाईँले पाउनु भएन भने चाहिँ मजाले माग्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँ बच्चासँग ट्राभल गर्दै हुनुहुन्छ, बच्चाको लागि चाहिँ तपाईँले ल्याउनु भएको खेल्ने कुराहरू जस्तो अब आर्ट एन्ड क्राफ्ट लानु भएको थियो, उनीहरूले पेन्टिङ गर्यो सक्यो, अब अरू केही एक्टिभिटिजहरू लानु भएको थियो, बच्चाहरू बोर भन्यो भने पनि तपाईँले चाहिँ क्याबिन क्रूसँग बच्चाहरूलाई खेल्ने कुरा केही छ, बच्चाहरूको लागि पेन्टिङ गर्ने कुराहरू केही छ भनेर माग्नु भयो भने एयरलाइन्सले क्याबिन क्रूले चाहिँ तपाईँलाई छ भने प्रोभाइड गर्छ। किनभने उनीहरू फुल्ली प्रिपेयर भइसकेको हुन्छ,
प्लेनमा बच्चाहरू आउँछ, बच्चाहरूलाई चाहिँ अब हुन्छ नि क्वाइट राख्नुपर्छ, बच्चाहरूको लागि चाहिँ केही न केही राख्नुपर्छ भनेर हरेक एयरलाइन्सहरूले चाहिँ प्रिपेयर गरेको हुन्छ है। अब तपाईँले 2 घन्टाको फ्लाइटमा गएर मलाई दे भन्नुभयो भने चाहिँ त्यो चाहिँ डिफ्रेन्ट स्टोरी हो। अहिले मैले कुरा गरिरहेको छु इन्टरनेसनल फ्लाइटको बारेमा। लामो लामो फ्लाइटमा चाहिँ तपाईँलाई मैले अघि भने जस्तो मिल, स्न्याक्स, त्यसै गरेर ड्रिङ्कमा अब जुस हुनसक्छ, अल्कोहल हुनसक्छ, यो कुराहरू चाहिँ तपाईँलाई फ्रीमा दिन्छ। र अर्को कुरा भनेको चाहिँ खानेकुरा, किनभने लामो फ्लाइट छ, कति फ्लाइटहरू त 15-16 घन्टा 17 घन्टासम्म पनि हुन्छ। अब त्यसमा चाहिँ मिलको कुरा त आइहाल्यो, फ्री मिल्सहरू हुन्छ होइन। तर तपाईँलाई अझ भोग लागेको छ, होइन मलाई खानेकुरा पुगेन भने जस्तो लाग्छ भने तपाईँले क्याबिन क्रुसँग गएर चाहिँ मैले खानेकुरा त खाएँ तर मलाई अझै भोग लागिरहेको छ, तिमीहरूसँग चाहिँ हुन्छ नि एक्स्ट्रा फुडहरू छ, खानेकुरा नै मिलहरू नै एक्स्ट्रा छ भनेर माग्नु भयो भने चाहिँ उनीहरूले चेक गर्छ, छ भने तपाईँको लागि फुड पनि प्रोभाइड गर्छ। र कतिको एयरलाइन्सहरूले चाहिँ स्न्याक्स यत्तिकै हातमा ल्याएर दिँदैन, पछाडि ग्यालीमा राख्छ र ग्यालीमा गएर चाहिँ तपाईँलाई जे खान मन लाग्यो टप्प टप्प टिपेर ल्याएर खान सक्नुहुन्छ। हेर्नुहोस्, टी भयो, जति खान चाहनुहुन्छ पाउनुहुन्छ, पानी भयो, जुस भयो, हो यस्तो कुराहरू चाहिँ उनीहरूले तपाईँलाई ल्याएर दिँदैन, तर तपाईँले चाहिँ माग्न सक्नुपर्छ, भन्न सक्नुपर्छ। त्यो भइसकेपछि मैले आज भनेको जति सबै कुरा चाहिँ सित्तैमा पाइन्छ। सो आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई के कुराहरू चाहिँ तपाईले प्लेनमा बसिसकेपछि एउटा ठाउँबाट अर्को ठाउँ जान्जेलसम्म इन्टरनेसनल फ्लाइटमा हैन के कुरा चाहिँ युज गर्न पाइन्छ, के कुरा चाहिँ सित्तैमा पाइन्छ भनेर भने। अब यस्तै अरु भिडियो पनि म तपाईको लागि लिएर आउँछु। आजको लागि भने चाहिँ प्रस्मिता बिदा हुन्छु। हस्त, नमस्ते।